Hello friend, today I'm going to teach you how to make or how to design calculator using HTML and VBScript. HTML भनेको चाहिँ यसको डिजाइनिङ फंक्सन एउटा डिजाइन पार्ट हो, डिस्प्ले पार्ट भने VBScript चाहिँ यसको फंक्सनको लागि युज गरेको छ र क्याल्कुलेटर कसरी युज बनाउने भन्ने विषयमा मैले यहाँनिर आज क्लास गर्न लागिरहेको छु। त्यसैले हामी सुरु गरौँ नोटप्याडमा HTML बाट र HTML भन्दा अगाडि म तपाईलाई के गर्न चाहन्छु भने हाम्रो कुनै पनि ब्राउजरहरुमा VBScript ले फंक्सन गरोस् भन्नको लागि चाहिँ हामीले मेटा http equivalent to eqib.x यो compatible अनि इन्टरनेट एक्सप्लोरर चाहिँ 10 or 11 भनेर हामी राख्दिने। यसो गर्यो भने चाहिँ हाम्रो VBScript ले काम गर्दिन्छ है। मेटा यो राख्न एकदम इम्पोर्टेन्ट छ, नत्र भने चाहिँ डिस्प्ले हुन्छ फंक्सन गर्दैन। र हामी यहाँनिर गएर head and title my calculator later title and HTML and हाम्रो फंक्सन छ। अब हामीले गर्ने भनेको ओके बडी पार्ट्स। ओके बडीमा हामी कुनै कलरहरुलाई युज गर्न सक्छौं अर समथिङ हामी त्यहाँ डिजाइन गर्न सक्छौं। तर युज नगरिकन म एउटा सेन्टर पार्टमा राख्दिन्छु। त्यसैले यहाँ सेन्टरमा ट्याग युज गरेर टेबल युज गरौँ। र टेबल भन्दा अगाडि मैले फर्मको लागि चाहिँ एक्सन काम गर्ने बनाउनको लागि चाहिँ फर्म युज गरे। फर्म नेम इक्वल्स टु यसको नेम FRM नेम दिने, जहिले पनि फर्मको नेम दिने र फर्म भित्र चाहिँ टेबल युज गर्छु र टेबलको बोर्डर दियो बोर्डर इक्वल्स टु 1 र यसलाई हामीले बोर्डर कलर पनि हामीले दियो ग्रीन। ओके यसरी टेबल हामीले दिसके पछाडी अब हामी रो बनाऊ र रोमा चाहिँ टीडी सेल राखौं। कोल स्प्यान यहाँनिर मैले जम्मा 4 वटा लाइन 4 वटा कोलममा बनाउन लागिरहेको छु। त्यसैले कोल स्प्यान इक्वल्स टु 4 गरे 4 वटा कोल स्प्यान गरे र यहाँ मैले माइ क्याल्कुलेटर र यहाँनिर मैले टीडी नम्बर क्लोज गरे र मैले टीआर लाई पनि क्लोज गर्दिए। र सेकेन्ड रोमा गएपछि टीआर यहाँनिर गएर सेल टीडी गरिसके पछाडी अब यहाँनिर हामीले ल्याइदिने भनेको चाहिँ के हो त्यो आधारले राख्दियो। यहाँनिर हामीले एउटा कोल स्प्यान गरिसकेको छौं र कोल स्प्यान यहाँ चाहिँ टीडी कोल स्प्यान माइ क्याल्कुलेटर माइ क्याल्कुलेटरमा यहाँ राखौं। इनपुट टाइप इक्वल्स टु टेक्स्ट र नेम इक्वल्स टु यसको चाहिँ DISPLY डिस्प्ले भनेर राख्दियो। र टीआर टीडी नेक्स्ट कोलममा हामी गइसके पछाडी चाहिँ नेक्स्ट कोलममा के राख्दियो यहाँ सेकेन्ड लाइनमा दियौ टीडी इनपुट टाइप इक्वल्स टु बटन बटनमा भ्यालु इक्वल्स टु हामी भ्यालु स्पेस 1 दुई पटक स्पेस 1 दिए मैले नेम राख्थे र यसको नेम इक्वल्स टु चाहिँ यसलाई राख्दियो CMD1 or ONE1 भनेर नेम राख्दियो। ओके लाई CMD or ONE1 गरेर राख्दियो नेम र टीडी लाई म क्लोज गर्दै यो फर्स्ट कोलम र यसैलाई कपी गरेपछि यो फर्स्ट सेलमै मैले राख्थे सेकेन्ड थर्ड फोर्थ किनभने मैले यहाँनिर 4 वटा कोल स्प्यान गरेको छु। यहाँ चाहिँ टेक्स्ट बक्स ल्याएको छु भने यसलाई मैले 2 गर्दै 3 गर्नु होला र 3 गरिसकेपछि यो चाहिँ 4 नम्बर चाहिँ डिस्प्ले हुन्छ यहाँनिर। र हामी यहाँनिर गएर चाहिँ के गरौँ भन्दाखेरि रो लाई टीआर लाई क्लोज गरिदियो। मैले अलि टेबल पनि क्लोज गरे र कस्तो बनेछ हाम्रो यसरी हेरौँ। सेभ एज गरिसकेपछि माइ calculator.html र यसरी हामीले क्याल्कुलेटरलाई सेभ गर्यौं र गएर हेरौँ हाम्रो क्याल्कुलेटर माइ क्याल्कुलेटर ओपन गर्दाखेरि चाहिँ यसरी बन्यो हैन। सेन्टरमा यसरी बस्यो 1 2 3 4 चाहिँ राख्यौं र यहाँनिर के बुझ्नु होला भने यो 1 पछाडी हामी स्पेस दिएको छौं 2 3 4 लाई स्पेस दिएर चाहेको छौं। त्यसले गर्दाखेरि 1 को अगाडि पनि अलिक बढी स्पेस दिने भने 2 3 यसरी हामी स्पेस दिने भने चाहिँ यहाँ यो इक्वल साइनको स्पेस र त्यो पछाडीको जुन स्पेस जति छ त्यो अल चाहिँ भ्यालुको रूपमा शो हुन्छ है। यसलाई सेभ गर्ने
सेभ गरेर अब हामीले यहाँनिर हेर्ने हो भने हाम्रो यहाँनिर डिस्प्ले भइरहेको छ। यसरी हामीले डिस्प्ले भइसके पछाडि यसरी नै बनाऊ। यो टेक्स्टलाई हामी सेन्टर गरौँ, ठुलो साइज बनाउन सकिन्छ। टेक्स्ट यसमा जाउँ, टेक्स्ट इनपुट र यहाँनिर हामी सेभ गरेर हेर्ने। हामीले क्याल्कुलेटरको यो डिस्प्ले हुने बनायौँ र यहाँनिर डिस्प्ले हुन्छ। यो वान चाहिँ बटम भयो र यसमा हामीले के राख्दिन सक्छौँ भने डिस्प्लेको साइजहरू साइज इक्वल्स टु 15 कत्रो साइजमा हामीलाई आवश्यक पर्छ त्यसको साइज हामी राख्दिने 15 यो भयो। थर्ड यहाँनिर गएर हामीले 25 गर्यो भने 22 कन्ट्रोल सेभ गरेर हेर्ने हो भने कत्रो साइजको हामीलाई आवश्यक पर्छ यसरी राख्न सक्यौँ। अझ हामीलाई ठुलो चाहिन्छ भने 25 ओके साइज। यसरी हामीले त्यो डिस्प्ले हुने साइज यसरी राख्दिन भने चाहिँ यहाँनिर सकिन्छ जानु होला। यसरी भयो 25 साइज। र यहाँनिर जहिले पनि 0 आइराखोस् भन्ने बनाउनु पर्छ भने यहाँ गएर के गर्नु होला भने प्लेस होल्डर PLC प्लेस होल्डर इक्वल्स टु 0 अर समथिङ के गर्छ हामी त्यो गरेपछि यहाँनिर यसरी प्लेस होल्डरमा चाहिँ यसरी 0 आइरहन्छ। अरू त्यसपछि डट पनि आइराखोस् भने बनाउने प्लेस होल्डर डट 0 यसरी डेसिमलको साइनहरू पनि हामी डिस्प्ले गर्न सक्छौँ। जुन प्लेस होल्डरले चाहिँ के गर्छ भने हामीले जब टाइप गर्छौँ त्यो चाहिँ अटोमेटिकली भरे हट्छ है। र फेरि म रिप्रेजेन्ट गरेँ तपाईँलाई, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने तपाईको कम्प्युटरमा विभिन्न किसिमका अपरेटिङ सिस्टमहरू हुन सक्छ र ब्राउजरहरू विभिन्न किसिमको राखेको हुन सक्छ। कुन ब्राउजरमा तपाईँ रन गर्न चाहनुहुन्छ तपाईले यहाँनिर गएर मेटा यो कोड चाहिँ http://equiv=x यो कम्प्याटिबल कन्टेन्ट IE = 10 or 11 गरिदिनु होला है। किनभने यस्तो गर्नु भने अहिलेको ब्राउजरहरू चाहिँ भर्सन 10 र 11 भन्दा माथि छन्। कुनै पनि ब्राउजरहरू चाहिँ इन्टरनेट एक्सप्लोरर होस्, क्रोम होस्, जेसुकै त्यसले गर्दाखेरि यो राख्नुभयो भने चाहिँ तपाईको सबैको लागि कम्प्याटिबल हुन्छ। नत्र भने तपाईको कोड ठीक भएर पनि भरे फंक्सन चाहिँ गर्दैन। भनेको हामीले जस्तै यहाँ अहिले त बनाइरहेको छैन हामीले, या वान टाइप गर्दाखेरि वान डिस्प्ले हुनु पर्यो र यसरी बनाइसकेपछि तपाईलाई सजिलो छ। अब के गर्नुस् भने यहाँ मैले यसरी लगे यो रो र यसलाई नै यतिलाई चाहिँ हामी कपी गरौँ। फर्स्ट रो भयो, यहाँ गएर हामी सेकेन्ड रो बनाऊ र यसको नेमहरू चेन्ज गरिदिउँ है। टु PHREP र यहाँ राख्छौँ FOUR और जी को लागि टी मात्रै हामी लेख्छौँ भने पनि ओके केही फरक पर्दैन है। र 4 को लागि हामीले जस्तै CMD4 गर्दा पनि हुन्छ और CMD1 गर्दा पनि हुन्छ। जे हामी गर्छौँ त्यो चाहिँ हाम्रो भरे कोड बुझ्नको लागि हामीले नेम दिएको हो, तर भ्यालु भने चाहिँ डिस्प्ले गर्नको लागि हामीले राखेको हो। जे भ्यालु राख्नुहुन्छ त्यो चाहिँ डिस्प्ले हुन्छ। त्यसको मैले 1 to 2 पायो भने अब यहाँनिर म के गर्छु 5 को ठाउँमा 1 2 को ठाउँमा 6 7 अनि मैले यहाँ गरेँ 8 नेम राख्दै यहाँनिर CMD5 भनेको कमान्ड बटन हो, त्यो कमान्ड बटनको 5 राख्दै यसलाई पनि म CMD गर्दै 73 यसलाई पनि CMD TW2 गर्दै CMD4 CMD5 CMD SIF6 यो चाहिँ नेम भयो। अहिले यसको हामी काम गरेको छैनौँ, भरे काम गराउन लागि अहिले हामीले नेम दिइरहेको हो। CMD CBN7 सम्झिनु होला, जे नेम दिए पनि हुन्छ, तर यो CMD को मतलब कमान्ड हो EIGST 8 राख्दै त्यस पश्चात फेरि मैले यहाँ गएर के गरेँ भने पेस्ट गरेँ। पेस्ट गरेर अब हामीलाई चाहियो 9 आउनु पर्यो। 9 पछाडि हामीलाई 0 चाहिन्छ, 0 पछाडि डेसिमल पनि चाहियो अनि अर्को हामीलाई क्यान्सलको लागि C। त्यसैले हामी यहाँ राखौँ CMD9 CMD ZTR0 CMD
DCIML decimal र CMD CANCL cancel. अब मैले सेभ गरेँ, चेक गर्दै गरौँ हाम्रो क्याल्कुलेटर कस्तो बन्दैछ. यस है, राम्रो क्याल्कुलेटर बन्दैछ. यहाँसम्म हामीले पुर्यायौँ. अब अरु हाम्रो क्याल्कुलेटरमा के हुन्छ, नर्मली यति भयो. त्योभन्दा अरु बढी हाम्रो क्याल्कुलेटरमा के हुन्छ तपाईले थप्न सक्नुहुन्छ. यहाँ गएर हाम्रो क्याल्कुलेटरमा हुन्छ तपाईले त्यसलाई m प्लस पनि हुन्छ है. त्यस्तै गरेर त्यो मेमोरी प्लस भन्छ, त्यसले मेमोरी प्लस हुन्छ र माइनस मेमोरी आउट गर्ने हो, त्यो माइनस मेमोरी आउट. त्यस्तै गरेर मेमोरी रिड गर्नको लागि mr पनि राखिदिएको हुन्छ. अर्को तपाईको त्यहाँनिर राखिदिएको हुन्छ साइन कस पनि राखिदिएको हुन्छ हैन. यसरी गरिदिउँ र मैले यहाँनिर त्यसको नेम फेरि राख्दै CMD MEMOR memory PLUS plus or CMD MEMOR memory out हैन, or in गर्दा पनि हुन्छ. or MEMOR memory गर्दिने यसलाई राख्दै, यसलाई मैले के पनि राख्दिन, assign मात्रै नाम राख्दै or CMD sign गर्यो. CMD memory CMD sign. हेरौँ हाम्रो डिस्प्ले कस्तो भइरहेको छ क्याल्कुलेटरको. यस, यस्तो छ भने यहाँनिर अलिकति प्रब्लम आएछ हैन. डटमा अलिकति हामी स्पेस दिउँ किनभने त्यो सानो अक्षरहरुले मिलिरहेको छैन. यसरी हामीले सेभ गरिसके पछाडी यहाँ गएर हेर्ने हो भने CMD बन्यो. MR अलिक ठुलो भइरहेको छ. त्यसो भए MR लाई हामीले के गरौँ भने 1 स्पेस घटाइदिउँ, यता पनि एउटा स्पेस घटाइदिउँ. कन्ट्रोल S, यहाँ गएर हामीले F5. यस, MR ठीक भइरहेछ अहिले हैन. साइनलाई पनि ठुलो भएछ, अलिक घटाइदिने. यसरी हामीले मिलाउन सक्छौं है. मेमोरी प्लसलाई पनि 1 स्टेप घटाइदिउँ, 1 स्टेप हैन. साइनलाई पनि 1 स्टेप घटाइदिउँ. यसरी हामीले गरिसके पछाडीको अवस्थामा कन्ट्रोल S गर्ने र यहाँ गएर हामीलाई यो चाहिँ राम्रो डिजाइनको लागि हो. अब लगभग हामीसँग बन्यो हैन. यसरी बनाइरहेको छौं. त्यस्तै गरेर अब अरु हामीलाई के चाहिन्छ, साइन कस टेनहरु राख्न सकियो. त्यसैमा साइन कस टेनको साइन जसरी राखिन्छ त्यसले टेन कस राख्न सकिन्छ. मैले त्यो राखिने यहाँनिर मैले के गर्दै भने यहाँनिर गर्छ. अब हामीलाई अपरेटरहरु चाहियो प्लस माइनस गर्नलाई लागि म्याथमेटिकल अपरेटरहरु. यो अपरेटर भन्छ. माइनस इन्टु को लागि एक्स प्रेस गरे, डिभाइड को लागि चाहिँ स्ल्यास साइन हामीले गर्नुपर्ने हुन्छ. यिनीहरुको नेम दिउँ CMD प्लस CMD माइनस CMD multiply र CMD divided divide. अब हेरौँ फेरि कस्तो बन्दैछ. तपाईले पटक पटक यसरी चेक नगर्दा पनि हुन्छ है. कन्फिडेन्स हुनुहुन्छ भने तपाईले लास्टमा हेर्दा पनि भयो. यसरी हामीसँग क्याल्कुलेटरहरु बन्यो. अब यसरी क्याल्कुलेटर बनिसके पछाडी अब एउटा हामीलाई साइन चाहिन्छ. यहाँनिर गएर राखिदिउँ. हामीलाई चाहिँ TR गरिदिउँ. TR गरेर TD अहिलेको जस्तै कोल स्पान गरिदिउँ. 4 वटा कोलम स्पान गरिदिउँ किनभने हामीसँग 4 वटा कोलम छ. कोल स्पान 4 अनि यहाँ गरौँ इनपुट टाइप इक्वल्स टु बटम ल्याइदिउँ हैन. बटम अनि भ्यालु इक्वल्स टु चाहिँ इक्वल सरी भर्टिकलमा र CM नेम दिउँ इक्वल्स टु चाहिँ CMD EQAL इक्वल यसरी नेम दिउँ. TD लाई मैले क्लोज गरेँ, TR लाई पनि क्लोज गर्दै. कन्ट्रोल S के चेक इट नाउ है. इक्वल आयो. इक्वल अलिकति ठुलो हामी बनाउने, अझ यसलाई साइन परसम्म काम ठुलो बनाइदिने हो भने हामी बनाइदिन सक्छौं. और इक्वल त्यहाँनिर आयो. इक्वल भन्दा हामी अर्को लाइन माथि राख्दिने भने ठिक छ. अगेन हामी यसरी गरिदिन सक्छौं. क्याल्कुलेटरलाई यहाँ राखेर जाने हैन. यहाँ पेस्ट गरिदिउँ सजिलोको लागि. र हामीसँग अब डिभाइडेड भए जस्तै हामीसँग त्यहाँनिर कहिलेकाहीँ पर्सेन्टेज साइन पर्सेन्टेज ल्याउनु पर्यो भने हैन. यो चाहिँ सिफ्ट खिचेर 6 प्रेस गर्नु होला
यसलाई टाइम्स भनिन्छ है टाइम्स जस्तै स्क्वायर ल्याउनु पर्यो SQRT स्क्वायर यसरी स्क्वायर को लागि स्क्वायर साइन ल्याउन सकिन्छ यहाँनिर SQRT स्क्वायर त्यस्तै गरेर हामीलाई चाहियो ओके साइन कस भने जस्तै यहाँनिर टेन कस हैन साइन जस्तै कस यसरी गरिदिन सक्यौ र CMD पर्सेन्टेज नेम दियौ नेम एकदम जरुरी छ किनभने हामी आज भने चाहिँ हामी बेबी स्क्रिप्टबाट यसलाई काम गर्ने पनि बनाइरहेको छौं किनभने HTML ले चाहिँ डिस्प्ले मात्रै गरिदिन्छ हैन यसलाई टाइम्स भनेर राख्दै र यसलाई स्क्वायर CMD SQUAR स्क्वायर यहाँनिर CMD cos ओके कन्ट्रोल हेरौं त अब हाम्रो हुने चाहिँ नर्मल मात्रै हैन हामीसँग साइन्टिफिक क्याल्कुलेटर पनि बनिसक्यो यहाँ मिलाउँ पर्सेन्टेज लाई ठुलो भएछ प्लस अलि ठुलो भएछ कस लाई ठुलो भएछ हैन स्क्वायर लाई बढाउन सकिन्छ स्क्वायर लाई कति बढाउन सकिन्छ यहाँनिर कस ठुलो भयो ओके यसरी हैन पर्सेन्टेज अलि सानो बनाउन सक्यो यसरी हामीले यसलाई डिजाइन गर्दिने त्यो स्पेस भित्र हामी जति दिन्छौं त्यो आधारमा यस्तो बनिरहेको हुन्छ है त हैन लघु भन्यो भने डिभाइड लाई ठुलो बनाइदिने डिभाइड को मागेर स्पेस थप्दिने हैन त्यो ठुलो भइहाल्छ स्टेप अब हाम्रो यो इक्वल छ इक्वल सेन्टरमा राख्दिने अर साइडमा जही राख्दिने मन लाग्छ त्यो राख्दिनु होला जस्तै यहाँ इक्वल को लागि अझै ठुलो हामी दिने स्पेस दियौ बीचमा यसरी दिन सक्छौं हैन यहाँ गएर हामीले राख्दियौ यसरी अर यो भन्दा माथि हामीले त्यो टेबलको यो भन्दा माथि नेम राख्दिनु पर्यो क्याल्कुलेटरको भने राखिन सक्छौं अर यसलाई सेन्टरमा राख्दिने यहाँ गएर सेन्टर भन्ने ट्याग युज गरौँ सेन्टर सेभ अब हामी यहाँ गएर हेर्ने हो भने यसरी सेन्टरमा बस्यो त्यो सेन्टर मात्रै हैन अब म यहाँ चाहिँ के गर्छु इक्वललाई धेरै ठुलो बनाउँदिन तर म यहाँ दुईटा अर्को ट्रिकहरु यहाँ युज गर्छु सेन्टर नगरेर सेन्टर हटाइदिन्छु यसरी मैले सेन्टर युज गरे त्यसै सेन्टर हामी युज गर्न सक्छौं यो यही सेल भित्र म अर्को के गर्छु भने यहाँ हेर्नु है त यो एउटा सेल भित्र मैले यहाँ इक्वल युज गरे त्यस्तै म अर्को इनपुट टाइप इक्वल्स टु टेक्स्ट युज गर्छु नेम इक्वल्स टु चाहिँ txt OPERATR अपरेटर राखिदिन्छु अर्को ल्याइदिन्छु इनपुट टाइप इक्वल्स टु चाहिँ टेक्स्ट गरिदिन्छु नेम इक्वल्स टु चाहिँ के राखिदिन्छु भने txt स्टोर भनेर राखिदिन्छु अब मैले यहाँ सेभ गरेर हेरे भने के हुन्छ भने इक्वल पछि अपरेटर र स्टोर टेक्स्ट बक्स आउँछ यो चाहिँ हाम्रो इक्वल हो यो चाहिँ अपरेटर हो यो यहाँ चाहिँ हाम्रो टेक्स्ट हुन्छ र बुझ्नलाई अझ म के गर्दिन्छु भने यसको साइज अलिक सानो बनाइदिए ल साइज इक्वल्स टु अपरेटर भएकोले यसलाई 2 मात्र राख्दै यसलाई गएर चाहिँ साइज इक्वल्स टु यसलाई 5 राखिदिए सेभ गरेर यसरी हेरे यसको साइजहरु आयो यसरी र यसलाई मैले नेम भित्रै दिन्छु प्लेस होल्डरमा र बाहिरबाट लेखिदिँदा पनि हुन्छ बुझ्न सजिलो छ भनेर है यसको मैले नेम के राख्दै भने PLECHOLDR प्लेस होल्डर इक्वल्स टु यसको नाम चाहिँ अपरेटर OPERATR अपरेटर र यसको नेम चाहिँ PLECHOLDR प्लेस होल्डर इक्वल टु स्टोर भनेर राख्दै स्टोर अब यसरी हेर्यो भने हामी देख्छौं अपरेटर स्टोर यहाँनिर अपरेटर भन्ने आछ स्टोरेजको नेम राख्दिनु त्यसरी हामीले क्याल्कुलेटर बनायौं र क्याल्कुलेटरको माथि नेम दिने हो भने जस्तै हामीले डिस्प्ले गरेको छौं डिस्प्ले भन्दा माथि ठ्याक्क जाने हामी यहाँ गरेर क्लियर गरिदिन सक्छौं यहाँ सेन्टर गरेर टिडी गरेर हामी नेम दिन सक्छौं
भागमा चाहिँ हाम्रो यहाँनिर गोल स्पान इक्वल्स को हुनु पर्यो। अब यसरी गर्यो भने के हुन्छ हेर्ने त डिजाइन बाय अलमरा यसरी आयो। यहाँ गएर हामी अझै यहाँ दिन सक्छौँ GR को BG color equals to 336699 यूज गरेँ। सेन्टर डिजाइनलाई बोल्ड गर्दै यहाँ गएर पनि मैले बोल्ड गर्दै यहाँ गएर मैले फन्ट कलर हैन फन्ट फेस इक्वल्स टु SCR स्क्रिप्ट कलर इक्वल्स टु चाहिँ रेड फन्टको लागि यसरी मैले युज गर्न सक्छु। यहाँनिर गएर फन्टलाई क्लोज गरेँ। अब हामीले यहाँनिर हेर्ने कन्ट्रोल एस गरेर सेभ गर्यौं र यहाँ गएर हेर्ने भने यसरी विभिन्न हामीले डिजाइनहरु गर्न सक्छौं है, डिजाइन गर्न सकिन्छ। अब यो भइसके पछाडी हामी यो चाहिँ हाम्रो क्याल्कुलेटर हो, यसरी राख्न सक्यो। तल माथि चाहिँ पनि हामीले राख्न सक्यो। अरु मैले यसलाई अझ राम्रोको लागि यसलाई चाहिँ क्लोज गरेर यो रोलाई चाहिँ लास्टमा राखिदिन्छु यस पछाडी। ओके, र माथिको लागि चाहिँ मैले के गर्दिन्छु टपको भागमा चाहिँ गएर राखिदिने भने अहिले सेम हो, तर यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै पिङ्क गर्दै सेन्टर पुलिसम्यान यहाँ चाहिँ के राख्दिए भने माई क्याल्कुलेटर यसरी मैले राखिदिए भने अझ यो चाहिँ के हुन्छ राम्रो देखिन्छ है त माई क्याल्कुलेटर हैन। अझ मलाई यसलाई सेन्टरमा राखिदिन्छु। यहाँ गएर म सेन्टर ट्याग युज गर्दिने। यसरी हाम्रो डिजाइनहरु युज गरौँ। कन्सेप्टहरुलाई जति प्रयोग गरिन्छ त्यति चाहिँ त्यो हाम्रो डिजाइनहरु राम्रो हुन्छ। यसरी हामी क्याल्कुलेटर तयार गर्छौं। यसरी नै मित्र यसरी सीएलसी हेर्नु भने क्याल्कुलेटर यसरी नै एचटीएमएल बाट हामी डिजाइन गर्न सक्छौं। हामीसँग भएका यी क्याल्कुलेटरहरु पनि यसरी नै डिजाइन गरिएका हुन् एचटीएमएल मा, तर यो एचटीएमएल बाट बनेको यो चाहिँ होइन है। र क्याल्कुलेटर हामीले यसरी बनायो भने हामीलाई कस्तो क्याल्कुलेटर चाहिन्छ हामी बनाउन सक्छौं। अब हेर्नुस् 1 2 3 4 5 6 7 8 9 0 हामी समस्या क्यान्सलको लागि मैले सिराएको छु हैन। प्लस छ, प्लस माइनस छ, साइन छ, कुनै पनि यसले काम गरिरहेको छैन। र अब यिनीहरुलाई हामीले काम गराउनु पर्ने हुन्छ र यो काम गराउनेको लागि चाहिँ हामीले स्क्रिप्टहरु युज गर्नुपर्ने हुन्छ। आज म तपाईलाई धेरै सजिलो स्क्रिप्ट सिकाउन लागिरहेको छु, बेबी स्क्रिप्ट। र हामीले यसरी एचटीएमएल बाट बनाइसकेको कुनै पनि फर्महरु कुनै पनि वरलाई चाहिँ फर्महरुलाई चाहिँ काम गराउनु पर्यो भने हामीले स्क्रिप्ट युज गर्नु पर्यो। त्यो स्क्रिप्टमा चाहे तपाईले अब बेबी स्क्रिप्ट युज गर्न सक्नुहुन्छ, जाभा स्क्रिप्ट युज गर्न सक्नुहुन्छ हैन। तपाईले अब कुनै पनि किसिमको स्क्रिप्ट युज गर्नु सक्नुहुन्छ। तर बेसिकली हामीले अहिले चाहिँ यो बेबी स्क्रिप्ट त्यसपछि जाभा स्क्रिप्ट सिकौं। र म तपाईलाई बेबी स्क्रिप्टबाट कसरी बनाउने, कसरी यसलाई काम गर्ने बनाउने, कसरी बेबी स्क्रिप्टले फंक्सन गर्छ भन्ने बारेमा लगिरहेको छु। र अझ म सजिलोको लागि यसलाई के गरे भने अगाडि गएर बडीमा गएर बीआर गरे। किन गरे भने अझ तल चाहिँ के होस्, तल आओस्, सेन्टरमा देखियोस्। र यहाँनिर एचआर होरिजन्टल राख्दे र यो एचआर लाई म कलर पनि दिए त कलर इक्वल्स टु रेड, साइज इक्वल्स 5 गर्दै। त्यसै मैले लास्टमा गएर फेरि के गरे टेबल पछाडी एचआर गर्दै कलर इक्वल्स टु ब्लू गर्दै र साइज इक्वल्स टु 5 गर्दै। यसको मतलब के हो क्लियर बुझ्न राम्रो होस् लागि फेरि हेर्नु होला। अब हामी फंक्सन गर्नको लागि अघिसम्म यसले के पनि काम गरेको छैन। अघि काम नगरेको भनेको मेटाले र अघि काम नगरेको भनेको नेमले हो। अरुको सबै हामीले काम देखिसकेको छौं। जस्तै यहाँनिर स्पेस दियौं, यहाँनिर यो भ्यालुले काम गरिसकेछ, भ्यालुलाई डिस्प्ले गर्ने काम गर्यो। अब हामी यो मेटाले के गर्छ भन्दाखेरि मेटा ट्यागले चाहिँ हाम्रो अहिलेको लेटेस्ट अपरेटिङ सिस्टममा भएका लेटेस्ट ब्राउजरमा चाहिँ
त्यसले VB स्क्रिप्टले फंक्सन गरिसकेपछि ओपन हुने काम त्यसले काम गर्ने बनाउँछ त्यसको लागि हामीले यो युज गरेको र यो गर्नै पर्छ कम्पल्सरी है तपाईले नत्र भने तपाईको स्क्रिप्ट युज गरेर पनि त्यसले काम गर्दैन देखिदैन त्यसले तपाईलाई कन्फ्युजन हुन सक्ला कि मेरो स्क्रिप्ट बिग्रियो वा के हो कहाँ हो त्यसमा हैन है त्यो तपाईको ब्राउजर के छ भन्दाखेरि लेटेस्ट ब्राउजर तपाई युज गरिरहनु भएको छ र त्यो लेटेस्ट ब्राउजरलाई चाहिँ रिकग्नाइज गरिरहेको छैन तपाईको कोडले त्यो कोड चाहिँ लेटेस्ट ब्राउजरमा म रन गर्दैछु भनेर तपाईलाई बुझाउनको लागि चाहिँ इन्ट्रोड्युस गराउनको लागि मेटा ट्याग युज गर्नु पर्दछ र यो बुझिहाल्नुभयो यो चाहिँ स्क्रिप्टको लागि र नेम केको लागि भन्दाखेरि विशेष गरेर स्क्रिप्टको लागि विशेष गरी हैन कम्पल्सरी यो स्क्रिप्टको लागि हामी नेम दिएको हुन्छौं अघिसम्म अहिले के काम गरेको छौं अब हामी HTML को पार्टबाट सब काम हामीले सकिसक्यौं त्यसरी अब भने चाहिँ हामी के गरौं भने विभिन्न डिजाइनको कुराहरु भिजिट कलरका कुराहरु त तपाईसँग छँदै छन् तथापि अब यहाँनिर युज गर्ने के को भन्दाखेरि यहाँनिर हामीले युज गरेको नेमको र अर्को तपाईलाई लागिरहेको होला मनमा यो अपरेटर यो स्ट्रिङ किन राख्या होला भन्ने कुरा त्यो पनि हामीले फंक्सन गराउनको लागि कतिपय सफ्टवेयरहरुमा चाहिँ हिडन पार्टहरु हुन्छ भरि म तपाईलाई देखाउँदै जानेछु र अब हामी काम गर्ने बनाउनको लागि तपाई के गर्नुस् भने बडी पार्टमा जानुहोस् सबभन्दा अगाडिपट्टि चाहिँ स्क्रिप्टहरु प्राय युज गर्ने बानी गर्नुहोस् और लास्टमा तपाईले कुनै पनि HTML को ट्यागहरु चाहिँ सकिसकेपछि लास्टमा स्क्रिप्टलाई युज गर्ने बानी बसाल्नुहोस् त्यसैले मैले तपाईलाई रिफर गर्छु तपाई बडी पछाडी फर्स्टमा है आफ्टर बडी तपाईको यो बिहा दिन तल चाहिँ हाम्रो जुन HTML को फर्म गर्यो भने अब स्क्रिप्ट चाहिँ तपाईले टपमा नै युज गर्नु होला जुन चाहिँ बडी पार्टको फर्स्टमा है यहाँ गएर यसको लागि स्क्रिप्टलाई यसरी ओपन गर्नु होला स्क्रिप्ट स्पेस दिएर LNGUAG ल्याङ्ग्वेज भन्नुपर्छ र इक्वल टु इन्भर्टेड कमा VBSCRIPT VB स्क्रिप्ट किनभने क्लोज गर्नु होला SCRIPT भने हामीले अहिले ल्याङ्ग्वेज युज गरिरहेको भनेको VB स्क्रिप्ट हो यसले VBS लाई क्यापिटलै गर्नु होला र तपाई यहाँनिर VB स्पेस गर्न पाउनुहुन्न VB र VB स्क्रिप्ट फरक हो यसले यो VB स्क्रिप्ट हामी आइरहेको छौं र VB स्क्रिप्टबाट चाहिँ हामी त्यसलाई फंक्सन काम गर्ने बनाउन लागिरहेको छौं त्यसैले त्यो स्क्रिप्ट भनेको चाहिँ के हो भने जुन हामीले HTML को प्रयोगबाट फर्म HTML ट्याग भित्रको फर्म ट्यागबाट क्याल्कुलेटर बनाइरहेको छौं र त्यो क्याल्कुलेटरलाई चल्ने बनाउनको लागि वा त्यो क्याल्कुलेटरको कमान्ड बटनलाई फंक्सन गराउनको लागि हामी स्क्रिप्ट युज गर्दैछौं र स्क्रिप्टको लागि यो चाहिँ हाम्रो स्क्रिप्ट ल्याङ्ग्वेज ओपन भयो र स्क्रिप्टलाई यसरी क्लोज गर्नु होला कम्पल्सरी गर्नुपर्ने हुन्छ र अहिले हामीले के कसरी यसलाई चलाउने भन्दाखेरि तपाईलाई थाहा कीबोर्डमा हामीले क्लिक गर्नु पर्दैन प्रेस गर्नु पर्छ त्यसले त्यसको की प्रेसको त्यहाँनिर कोडहरु हुन्छन् र अर्को हुन्छ हामीलाई माउसहरु चलाएर माथि लाँदाखेरि मात्रै काम गर्ने पनि हुन्छ त्यसलाई चाहिँ माउस ओभर को राखेको हुन्छ भने अहिले चाहिँ हामीले यहाँ क्लिक गरेपछि यसलाई क्लिक भन्छ 1 लाई क्लिक गरेपछि यहाँ देखिनु पर्यो 2 लाई क्लिक गरेपछि यहाँ देखिनु पर्यो 3 लाई क्लिक गरेपछि त्यहाँ दिनु पर्यो 4 लाई क्लिक गरेपछि त्यहाँ देखिनु पर्यो त्यसैले गर्दाखेरि अब हामीले चाहिँ यहाँनिर फंक्सन गर्नु पर्यो के को भन्दाखेरि अन क्लिक हो त्यसैले कुनै पनि बटमहरुलाई ती कमान्ड बटमहरुलाई फंक्सन गराउनको लागि सबबाट स्टार्ट गर्नु होला र सबलाई जहिले पनि इन सबमा क्लोज गर्छ इन सबले क्लोज गर्नुपर्छ र सबमा गइसके पछाडी स्पेस दिने र कुनलाई क्लिक गर्दा भन्दाखेरि हाम्रो यहाँनिर CMD1 भन्ने बटमलाई क्लिक गर्नु पर्यो भनेको CMD1 भनेको 1 हो भनेर बुझ्छ स्क्रिप्टले तर क्लायन्ट्सले भिजिटरले चाहिँ 1 मात्रै देख्छ 1 लाई क्लिक गर्दा भन्दा उले बुझ्दैन स्क्रिप्टले के बुझ्छ 1 भनेको CMD1 हो CMD1 लाई चाहिँ क्लिक गर्दा अन क्लिक गर्दाखेरि CMD1 लाई हैन CMD1 अंडरस्कोर एउटा मात्र अंडरस्कोर दिनु होला क्यापिटल O लेख्नु होला on CLICK on क्लिक स्मल ब्र्याकेट स्टार्ट र क्लोज गरिदिनु होला अन क्लिक भनेको क्लिक हो क्लिक गर्दाखेरि अन क्लिक गर्दाखेरि CMD1 भन्ने यहाँ एउटा कमान्ड बटन छ जेसुकै छ त्यहाँनेर त्यो CMD1 लाई चाहिँ अन क्लिक भनेको एक पटक क्लिक गर्दाखेरि के इभेन्ट्स हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा इभेन्ट्स हो
हैन CMD1 लाई क्लिक गर्दाखेरि हुने इभेन्ट्समा फंक्सन चाहिँ के देखिनु पर्यो भन्दाखेरि हाम्रो कहाँ छ त यो भन्दाखेरि फर्म भित्र टेबल्स हैन त्यसले गर्दाखेरि हामीले यहाँ दिनु पर्यो FRM फर्म किनभने फर्मको हामी यहाँ नेम दिएको छौं FRM फर्म भित्र चाहिँ के छ DISPLAY डिस्प्ले भन्ने हामी लेखिरहेको छौं यहाँनिर डिस्प्ले भन्ने यो चाहिँ हो हैन डिस्प्ले नेम दिएको छौं डट भ्यालु चाहिँ के देखिनु पर्यो 1 देखिनु पर्यो अब यति गरेपछि फर्म भित्र डिस्प्ले छ डिस्प्ले भित्र चाहिँ भ्यालु के आउनु पर्यो 1 यसरी सेभ गर्यो भने अब तपाई यहाँ गएर रिफ्रेश गर्नुस् र टेस्ट गर्नुस् 1 र यहाँनिर गएर हेर्दाखेरि फर्मले काम गरेको यहाँनिर देखिएन हैन यहाँ फर्महरु क्लिक गरेको छैन त्यसको के एरर भएछ ती एररहरु के एरर्स भइरहेछ त्यो एररहरु फाइन्ड आउटलाई डिबग हामीले भन्छौं र त्यसरी हामीले यहाँनिर के प्रब्लम भइरहेको छ भनेर हेर्नको लागि चाहिँ हामीले यहाँनिर के गरेको छु भने यो डिस्प्ले भ्यालु हो CMD1 लाई क्लिक गर्दाखेरि हाम्रो यो फ्रेम भित्र छ त्यसैले हामीले के गर्दिनु पर्यो भने FRM भनेर नेम दिएछु FRM भनेको फ्रेम भित्र यसको नेम डिस्प्ले राखेको छु यहाँ देखिनु पर्यो डिस्प्ले त्यसैले यसको नाम डिस्प्ले गर्दियौ FRM भित्र हामी के गरौँ भने DISPLAY डिस्प्लेमा डट भ्यालु आउनु पर्यो कुन भ्यालु आउनु पर्यो भन्दाखेरि FRM कै डट DISPLAY डिस्प्ले डट भ्यालु चाहिँ n% दिएर यहाँ कति आउनु पर्यो भन्दाखेरि हामीले 1 आउनु पर्यो हैन यति गरेर हामी यहाँनिर गर्यौं स्क्रिप्ट ल्याङ्ग्वेजलाई ओपन गरेको छौं स्क्रिप्ट ल्याङ्ग्वेजलाई क्लोज गर्यौं सबलाई स्टार्ट गरेको छौं एन्ड सबलाई क्लोज गरेको छौं भने CMD1 भनेको चाहिँ हाम्रो कमान्ड एउटा नेम छ CMD1 CMD1 लाई एउटा इभेन्ट्स दिएको छौं अंडरस्कोर क्लिक अन क्लिक भनेको एक पटक क्लिक गर्दाखेरि चाहिँ के होस् भन्दाखेरि फ्रेम भित्र डट डिस्प्ले भन्ने छ फ्रेम भित्र हाम्रो यो फ्रेम भित्र हामी फर्म भित्र राखेको छौं र हामीले डिस्प्ले हुने ठाउँको नाम डिस्प्ले नै राखेको छौं और यहाँनिर हामीले TXT डिस्प्ले राखेको छ भने ओके यसको नाम पनि हामीले TXT डिस्प्ले नै हुनुपर्छ डिस्प्ले TXT डिस्प्लेको भ्यालु चाहिँ के होस् भन्दाखेरि 1 आओस् यहाँनिर हामीले यसरी 1 राखिदियौ भने सेभ गरेर यहाँनिर हेर्ने भयो भने अब हामी यहाँनिर रिफ्रेश गरौँ रिफ्रेश गरेपछि अब यहाँ क्लिक गर्दाखेरि माथि 1 आउनु पर्यो 1 आयो अब 2 ल्याउनु पर्यो भने हामीले सेम के गर्नु पर्यो भने यो स्क्रिप्ट भित्र नै जानु पर्यो अब सजिलो भयो हामीले यहाँ जाने सब गर्दिने अब 2 को लागि हाम्रो के छ यहाँनिर हेर्ने CMD2 छ भने CMD2 ओके T मात्रै नेम राखेको छ भने ओके T ओन्ली T सब T लाई अंडरस्कोर on CLIC अन क्लिक गर्दाखेरि के होस् अब इभेन होस् फ्रेम भित्र TXT DISPLAY डिस्प्ले भनेर आएको छ TXT डिस्प्लेमा चाहिँ भ्यालु आउनु पर्यो कुन भ्यालु भन्दाखेरि 2 भन्ने भ्यालु आउनु पर्यो आफ्टर दैट सबलाई इन सब गरेर क्लोज गर्नु पर्यो यो चाहिँ 2 डिस्प्लेको लागि हो यो 1 डिस्प्लेको लागि हो र यहाँ गएर हामी सेभ गर्यौं भने अब हेर्नु होला यहाँ गएर 1 2 आयो 2 आएन के प्रब्लम भयो यहाँ हेर्नु होला फाइन्ड आउट गरौँ T को लागि हामीले FRM अन क्लिक गर्यो TXT डिस्प्ले डट भ्यालु TXT DISPLAY भएछ PLAY है यसरी एरर पत्ता लगाउनु पर्यो सेभ गरिसके पछाडी अब हामी फेरि रिफ्रेश गर्दिने किन सेभ गरिसकेपछि यो अघिको ब्राउजर अघिकै सेभमा चलिरहेको हुन्छ त्यसले रिफ्रेश गर्दिएर 1 2 यसरी आयो तर यहाँ 1 1 1 गर्दाखेरि अब 1 1 1 आउन ल्याउनु पर्यो 2 2 2 2 or 11 or 20 22 or 111 गर्नु पर्यो or 222 गर्नु पर्यो भने आउँदैन त्यस्तो बेलाको लागि चाहिँ त्यसको लागि हामीले के गर्नु पर्छ भने FRM from
फर्मको डट txt display display डट भ्यालु एन्ड पर्सन युज गर्नुपर्छ है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यदि हाम्रो त्यो फर्ममा जति भ्यालु आएको छ एन्डले प्लस गरिदिन्छ, कुन भ्यालु भन्दा 1 गर्ने भ्यालु। र यसलाई हामीले सेभ गरेर यहाँनिर गएर हामीले रिफ्रेस गरेर हेर्ने हो भने 11111 ल्याउन सक्यो। अब 2 भने फेरि आउन सक्दैन। 2 को लागि फेरि हामी सेम गर्नु पर्यो। यो txt frame डट एन्ड पर्सनलाई चाहिँ 2 पछाडि यसरी राख्दिन सकिन्छ। यस्तो गर्यो भने अब भने चाहिँ हाम्रो 2 2 2 2 2 यसरी आउँछ। 1 2 2 2 2 1 1 1 1 हैन, यसो गर्न सक्यो। अघि चाहिँ 1 गर्थ्यो, 2 गर्नु साथ 1 चाहिँ रिप्लेस हुन्थ्यो। अब एवं रूपले यहाँ म केही गर्नु परेन। तपाईले 1 यसलाई मात्र यसरी कपी गर्ने, पेस्ट गर्दिने आएको जस्तै। आएको जस्तै हामी यहाँ पेस्ट गर्दिने। जस्तै 2 को ठाउँमा अब हाम्रो के राखेछौँ cmd thre3 यो यहाँनिर हाम्रो 3 ल्याइदिने। त्यसै गरेर पेस्ट गरिदिउँ। यहाँ cmd for नेमलाई हेर्ने है, किनभने हाम्रो 4 को लागि cmd for दिएछौँ। त्यसले गर्दाखेरि cmd for डिस्प्ले पनि हाम्रो 4 आउनु पर्यो। लाइकवाइज cmd5 यहाँनिर हाम्रो 5 आउँछ हैन, 5 राख्दिने। एवं रूपले यहाँनिर हामी गयौँ भने यहाँनिर फेरि पेस्ट गरौँ। 5 पछाडि हामीलाई cmd six छ, यहाँ 6 राख्दिने। त्यस्तै गरेर इन्टर गरौँ। अब हामीलाई 7 चाहियो। cmd sen 7 दिएका छौँ। जे नेम दिएको छ त्यो नेम चाहिँ करेक्ट हुनुपर्छ, किनभने यो स्क्रिप्टले चाहिँ त्यो नेमलाई सर्च गर्छ। त्यो पेजमा सर्च गर्दा फाइन्ड उसले जब फाइन्ड गर्छ, फाइन्ड गर्नु साथ उसले डिस्प्ले गर्दिनु। नत्र भने सर्च गर्दा फाइन्ड गर्दा भेटेन भने हुँदैन। 8 को लागि 8 गरौँ। त्यस्तै गरेर 9 यहाँनिर गएर nine को लागि 9। त्यस पछाडि अरु के हुन्छ भन्नुस् त? बाँकी कुन र अब 1 देखि 9 पछाडि केही होला है, एउटा बाँकी हैन, 0 को लागि हामी 0 युज गरौँ। र हेरौँ यहाँनिर ठीक छ, cmd 0 cmd 9 छ। अब डेसिमल ल्याउनु पर्यो भने अब तपाई सेभ गर्नुस्। 1 देखि 9 लाई हामी टेस्ट गरौँ, त्यसपछि डेसिमलको काम गरौँ। 1 2 1 2 3 4 5 6 7 8 9 0। तर प्रब्लम आयो। प्रब्लम कहाँ हो? अब पत्ता लगाउनुस्। कुनै पनि एउटा बिग्रियो भने त्यसले काम गर्दैन है त। यसो भए हाम्रो के छ यहाँ नेम हेरौँ। 4 5 6 7 8 cm मात्रै रहेछ, cmd हुनु पर्यो। 8 मा चाहिँ cm मात्रै भएछ, cmd eigst ठीक छ हैन। अनि cmd 9 cmd 0 यतिसम्म हेर्यो। र माथि पनि हेरौँ हामीले cmd 0 cmd 9 cmd eigst 8 cmd 7 cmd 6 यहाँ d छुटे छ। cmd 5 cmd 4 cmd 3 cmd 3 पछाडि t को लागि 2 मात्रै गरेको थियो, 2 को 3 मात्रै। अब हेरौँ। त्यसैले हामीले यहाँनिर हेर्नु पर्यो। 1 अझै हामीसँग प्रब्लम आयो। यो प्रब्लम हामी पत्ता लगाउने अझै कोसिसमा लगाऊ र यसरी गरिराख्दा के हुन्छ हेरौँ है त। हामीले यहाँनिर हेर्दाखेरि cmd 9 यहाँ छुट्याइएको छ र यसरी सबै हेर्दाखेरि करेक्ट देखिन्छ। यसरी हामीले गरिसके पछाडि तपाई यहाँ गएर रिफ्रेश गर्नु होला। रिफ्रेश हामीले गरिसकेपछि हेर्न सक्छौँ। यहाँनिर हटाइदिउँ। 1 2 3 4 5 6 7 8 9 0 0 0 0 यसरी आउने भयो। अब यसलाई हामी डिलिट गर्नु पर्यो भने क्यान्सलको काम गरौँ, वा अब हामीले यहाँ डेसिमलको काम गर्ने हो भने डेसिमललाई गरौँ है त। डेसिमल गर्नको लागि चाहिँ यहाँ गएर के गर्दिने भने
सेम हो स्क्रिप्ट भित्रै गएर डेसिमल को पनि हामीले सेम राख्दिन्छौँ पेस्ट गरिदियौँ CMD DECIML डेसिमल र डेसिमल को लागि चाहिँ यहाँ गएर इन्भर्टेड कमा राख्न नबिर्सनु होला इन्भर्टेड कमा भित्र फुल स्टपलाई डेसिमल मानिन्छ राखिसके पछाडी चाहिँ अब हामी यहाँ गएर रिफ्रेश गरेर हेर्ने हो भने 1 2 3 डेसिमल हो यसरी काम गर्ने हो डेसिमल को हैन अब क्यान्सल को लागि गर्ने हो भने इजी छ तपाई गएर पेस्ट गर्नु होला के गर्नु पर्दैन है तपाईले इन्भर्टेड कमा डबल युज गर्नु पर्यो एपोस्ट्रोफी छैन है यसरी एपोस्ट्रोफी चारवटा हैन एट वान्स आउनु पर्यो इन्भर्टेड कमा त्यसले क्लीन गरिदिन्छ स्क्रिन क्लीन जाउँ रिफ्रेश गरिदिने 1 2 3 4 5 क्यान्सलले CMD सरी मेरो भयो CMD 0 हैन यो चाहिँ हाम्रो के हो CNCPL हो किनभने हामीले क्यान्सल गरेर CMD क्यान्सल राखेको छौं CMD क्यान्सललाई क्लिक गर्दाखेरि CMD क्यान्सललाई क्लिक गर्दाखेरि ब्ल्याङ्क आउनु पर्यो सेभ र यसरी हामीले गरिसके पछाडी तपाईले सेभ गर्नुहोस् मजाले सेभ गरेपछि रिफ्रेश गरिदिने र हेरौँ 3 4 7 क्यान्सल ठीक छ हैन त अब हामी 1 2 3 डेसिमल 7 0 0 सबै काम भयो क्यान्सल यसरी हामी क्यान्सलको पनि गर्न सक्छौं अब यो क्यान्सल पछाडी तपाईलाई अब हामी अर्को काम गरौँ मेमोरी प्लस को कसरी गर्ने होला मेमोरी आउटहरु कसरी गर्ने भन्ने कुरालाई पनि अब हामी हेरौँ मेमोरीहरु राख्नको लागि चाहिँ यहाँनिर स्टोर र हामीले अपरेटर राख्ने गरेको छौं तर त्यो भन्दा अगाडि हामीले अपरेटरको काम गर्नु जस्तै प्लस साइनको कसरी काम गर्ने प्लस माइनस को हैन कसरी काम गर्ने पर्सेन्टेज को यो हिसाबहरु पनि हामीसँग छ त्यसैले अब हामीले यहाँ गएर प्लस को लागि हामी काम गर्ने हो भने प्लस को हामीले नेम राखेको छ यहाँनिर के छ भन्दाखेरि प्लसलाई हामी CMD प्लस भनेर राखेका छौं त्यसैले अब यो कोड भित्र जानु पर्यो यसलाई नि मैले कपी गरे अनि यहाँनिर टाइप सब CMD PLUS भनेको छ प्लस अन्डरस्कोर अन CLICK अन क्लिक गर्दा के हुनु पर्यो भन्दाखेरि अब हामीले जब हामी प्लसलाई हामी क्लिक गर्छौं भने FRM फर्म को डट अब हामीले प्लस गर्दाखेरि चाहिँ OPERATOR अपरेटर को डट भ्यालु चाहिँ के हुनु पर्यो भन्दाखेरि यसरी प्लस भएर बस्नु पर्यो भन्ने भनिदियो इन्ट सब यहाँ हेर्नुला सेभ गरे मैले अहिले प्लस को लागि मात्रै गरेको छु प्लस गरेपछि हामी डिभाइड को पनि गर्न सकिहाल्छौं है एउटा हेर्नु होला के गरे CMD प्लस लाई क्लिक गर्दाखेरि अपरेटरमा को भ्यालु चाहिँ प्लस हुनु पर्यो भने अब मैले यहाँ रिफ्रेश गरे हामीले यो प्लसमा अहिले क्लिक गर्दाखेरि अहिले अर्को के गरेको छैन प्लस मात्र क्लिक गर्न प्लसमा क्लिक गर्दाखेरि यो अपरेटरमा चाहिँ प्लस साइन आएर बस्नु पर्यो हैन प्लस अपरेटरमा अहिले आएर यहाँनिर हाम्रो भ्यालु बसिरहेको छैन त्यनेर हामी हेरौं यहाँनिर गएर अपरेटरलाई हामीले के नाम राखेको छौं त्यो नेम नमिलेर पनि धेरै त्यस्तो प्रब्लम आउन सक्छ त्यसैले हामीले अपरेटरको नाम CMD इक्वललाई इक्वल गर्यौं अपरेटरको भने TXT स्टोर गरेको छौं अपरेटरको लागि हामीले नेम TXT अपरेटर गरेको छौं त्यसैले त्यो TXT भन्ने चाहिँ छुटेछ TXT अपरेटर त्यसैले TXT अपरेटरको भ्यालु चाहिँ प्लस बसोस् सेभ गर्ने र गएर हेर्नु होला प्लस आयो ठीक छ यहाँ बस्यो हैन अब माइनस इन्टु र डिभाइडलाई पनि म गरिहाल्छु यहाँ गर्नु होला यति भइसके पछाडी यहाँ जाउँ हामी यहाँनिर प्लस छ भने CMD MINUS माइनस भयो भने यहाँको भ्यालु माइनस बस्नु पर्यो
अब मैले टेस्ट गरेँ, यहाँ गएर हेरेँ, सेभ गरेँ, रिफ्रेस गरेँ भने अब माइनसले गर्दाखेरि माइनस आएर बस्यो, ठिक छ। प्लस गऱ्यो भने प्लस बस्छ यहाँनिर, ठिक छ। यसरी हामीले गर्न सक्छौँ। अब त्यहाँनिर हामीले प्लस कसरी गर्ने हो त भन्दाखेरि 1 प्लस गर्दाखेरि त्यो 1 चाहिँ के होस्, स्टोरमा गएर बसोस् अनि यो खाली हुनु पर्यो नि त। प्लस त यहाँ आयो भने अब त्यसको लागि गर्नु पर्यो भने यो डिस्प्लेको भ्यालु चाहिँ यो frm डट टीएक्सटी डिस्प्ले डट भ्यालु हो। यो चाहिँ त्यो भ्यालु चाहिँ कहाँ गएर बस्नु पर्यो, स्टोरमा गएर बस्नु पर्यो। त्यो 1 चाहिँ यहाँ आउनु पर्यो। और यहाँनिर डिस्प्ले भएको जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ यहाँनिर स्टोरमा आएर बस्नु पर्यो। त्यसको लागि कति बेला भन्दा प्लसमा क्लिक गर्दाखेरि भने अब हामी यहाँ जाने प्लसमा गएर त्यो साइन बस्छ भने हामीले यहाँ राखिदिनु पर्यो frm डट कुन भ्यालु भन्दाखेरि स्टोरमा गएर बस्ने टीएक्सटी स्टोर आएछ, टीएक्सटी store मा गएर बस्नु पर्यो। टीएक्सटी store स्टोर डट भ्यालु, त्यो भ्यालु चाहिँ कुन भ्यालु हुनु पर्यो भन्दाखेरि चाहिँ फ्रेम भित्रको टीएक्सटी display डिस्प्ले डट त्यहाँको भ्यालु चाहिँ कहाँ गएर बस्नु पर्यो, स्टोरमा गएर बस्नु पर्यो। अब हेर्ने यो स्टोरमा गएर स्टोर भएर बस्यो भ्यालु, कुन भ्यालु, डिस्प्लेमा भएको भ्यालु। सेभ गरेर हेरौँ अब भयो कि भयो। यहाँ गएर हेर्ने हो भने रिफ्रेस 5। अब मैले यहाँ प्लस गर्दाखेरि प्लस अपरेटर यहाँ आउनुपर्छ, यो 5 यहाँ स्टोरमा आउनुपर्छ है त। आयो आएन, के प्रब्लम भयो, यहाँनिर अपरेटर आयो तर यहाँ माथिको भ्यालु चाहिँ यहाँनिर आएर बसिरहेको छैन। टेक्स्ट डिस्प्ले डट हामीले भ्यालु गरेको थियौँ र हाम्रो यहाँनिरको जुन भ्यालु छ टेक्स्ट स्टोर भनेर राख्यौँ भ्यालु, हाम्रो यहाँको टेक्स्ट स्टोर नै छ हैन। हामीले यहाँ टेक्स्ट स्टोर नै यसरी राख्यौँ, टेक्स्ट स्टोर राखिदिने र भ्यालु र फर्म टेक्स्ट डिस्प्ले नै छ हाम्रो माथिको जुन भ्यालु छ त्यो भ्यालु चाहिँ आएर त्यहाँनिर बस्दिनु पर्यो। अब हामी हेरौँ चेक गरेर फेरि यहाँनिर हामीले सेभ गर्यौँ र सेभ गरेर रिफ्रेस गर्ने 550 प्लस गरिदिने प्लस अपरेटर यस यहाँनिर आयो, स्टोरमा आएर बस्थ्यो। अब स्टोरमा आइसकेपछि हामीलाई यो माथि त खाली हुनु पर्यो, त्यसले गर्दाखेरि यसलाई ब्ल्याङ्क गरिदिने। त्यसै गरेर हामी प्लस भित्र गएर अब के गर्नु पर्यो, frm डट टीएक्सटी display डट भ्यालु इक्वल्स टु ब्ल्याङ्क राखिदिने। त्यो भएपछि माथि ब्ल्याङ्क हुन्छ अनि अर्को भ्यालु आउँछ यहाँनिर, जस्तै 2 प्लस यहाँ आयो, अब स्टोरमा यहाँ आयो, माथि ब्ल्याङ्क भयो अनि हामी 3 गर्न पाइयो हैन। अब इक्वल गरेपछि काम गर्नु पर्यो। त्यसले अब यही कुरालाई तपाईले कपी गरेर यहाँ राख्दै पनि हुन्छ है, सबै सेम। माइनसको अब यहाँ हामीले सीएमडी मल्टिप्लाई गरेको छौँ, मल्टिप्लाई त्यस पछाडि हाम्रो छ डिभाइड डिभाइड सेम युज हुन्छ। अब गएर हेरौँ त यहाँनिर भयो कि भएन, 2 प्लस ठिक छ, क्यान्सल 4 माइनस ठिक छ, माइनस साइन आएन प्लस नै आयो। यसको मतलब हामीले साइन चाहिँ मिस्टेक यहाँ चेन्ज गरेन रहेछ हैन। सीएमडी माइनसको लागि प्लस नै आयो, यहाँ माइनस साइन राखिदिनु पर्यो, यसको लागि मल्टिप्लाईको लागि इन्टु साइन राखिदिनु पर्यो र डिभाइडको लागि हामीले डिभाइड साइन राखिदिनु पर्यो। यो प्रब्लम भयो। यसरी हामीले चेक गर्दै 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 जाने। जस्तै 8 माइनस अब ठिक छ, क्यान्सल 7 इन्टु ठिक छ हैन, यहाँ स्टोरलाई राखौँ 9 डिभाइडेड ठिक छ हैन। यसरी अब हामी यति गरिसके पछाडि हाम्रो लगभग यो प्लस माइनस डिभाइडले काम गरिसक्यो। अब हामीले गर्नुपर्ने छ इक्वलको, इक्वल गर्दाखेरि चाहिँ जोडिनु पर्यो। इक्वल गर्दा जोडिनको लागि चाहिँ हामीले इक्वलको के राखेको छ त नेमलाई हेर्नु पर्यो, सीएमडी इक्वल
र CMD इक्वललाई पनि हामीले यहाँ गएर अब हामी इक्वलमा जाउँ है त सब हैन सब गरिसके पछाडी हाम्रो इन सब गर्नै पर्छ अरे इन सब हामीलाई थाहा छ सबले के गर्दाखेरि CMD इक्वललाई अंडरस्कोर ऑन CLICK अन क्लिक गर्दाखेरि अब के होस् त भन्दाखेरि अब चाहिँ हामीले के यहाँ फंक्सनहरु अपरेटरको फंक्सनहरु युज गर्नु पर्यो कुनसँग हामीले कम्प्यारिजन गरेर हेर्नु पर्यो भने यहाँनिर जस्तै 1 प्लस छ भने अपरेटरमा जुन साइन छ त्यो अनुसारको काम गरोस् भन्ने पर्यो माइनस छ भने माइनस गर्नु पर्यो इन्टु छ भने मल्टिप्लाई गर्नु पर्यो डिभाइड छ भने डिभिजन गर्नु पर्यो हैन त्यस्तो भएको कारणले गर्दा यहाँ राख्ने चाहिँ हामीले इफ कन्डिसन युज गर्दिने इफ frm dot txt operator dot value value equals to say यदि प्लस छ भने tn then छ भने के गर्ने frm dot txt display dot value त्यो डिस्प्लेमा देखेको भ्यालु मा चाहिँ के हुनु पर्यो भने जोडिनु पर्यो जोड्नको लागि अंक जोड्नलाई cint सिन्ट भन्ने हामीले कमान्ड युज गर्नुपर्ने हुन्छ सिन्ट frm.txt को डट भ्यालु यो भ्यालु र प्लस अर्को भ्यालु सिन्ट कुन भ्यालु त्यो अर्को भ्यालु भनेको चाहिँ जब हामी यहाँ गएर क्लिक गर्छौं 1 प्लस 2 गरेर इक्वल गर्दाखेरि चाहिँ स्टोरमा भएको भ्यालु र डिस्प्लेमा भएको दुईटा भ्यालु देखाएर यहाँ देखिनु पर्यो त्यसले गर्दाखेरि हामी देखाउन लागिरहेछौं डिस्प्लेमा कुन भ्यालु अहिले डिस्प्लेमै भएको भ्यालु प्लस हामीले गर्ने frm.txt str_store.value स्टोरमा भएको भ्यालु दुईटा चाहिँ जोडेर त्यनेर देखाउनु पर्छ त्यसले गर्दाखेरि अब हामीले यहाँ के गरौँ भने इन्टर गर्दिने सबलाई जहिले पनि क्लोज गर्दा एन्ड सब गर्दिने त्यसो भए इफ स्टार्ट गरेको छु कन्डिसन इनलाई जहिले पनि हामी क्लोज गर्दाखेरि end end if मा हामीले क्लोज गर्नु पर्छ प्लसलाई अहिले हामी हेरौँ यहाँनिर फेरि बुझ्नु होला इफ यदि अपरेटरको भ्यालु प्लस छ भने डिस्प्लेमा देखाओस् के देखाओस् भन्दाखेरि सिन्टले अंक भन्ने बुझाउँछ जोड्नु पर्यो कुन अंकलाई भन्दाखेरि यो डिस्प्लेको नम्बर र स्टोरमा गएर बसेको नम्बरलाई जोडेर कहाँ देखाओस् डिस्प्लेमा देखाओस् हेरौँ है त 1 प्लस यहाँनिर स्टोरमा 1 छ डिस्प्लेमा 1 राखे 1 1 जोडेर अब यहाँ इक्वलमा गर्दा अपरेटरलाई हेर्छ अपरेटरमा प्लस छ भने 1 1 2 भनेर माथि देखाउनु पर्यो अब यहाँनिर हाम्रो 2 भनेर जुन देखाइरहेको छैन त्यसको लागि हामीले यहाँनिर हाम्रो के प्रब्लम भइरहेको छ भनेर हामीले हेर्न जरुर जहिले हाम्रो प्रब्लम चाहिँ यहाँ हुँदो रहेछ PALY भएछ PLAY हुनुपर्नेमा है त्यसले हामीले यो एकदम केस सेन्सिटिभ हुन्छ स्क्रिप्टहरुमा सानो सानो कमा सानो सानो स्पेलिङले पनि एरर गरेको हुन्छ यसले PALY भएछ PLAY हुनु पर्थ्यो अब यहाँ गएर हामी अगेन टेस्ट गरौँ 2 प्लस स्टोरको भ्यालु 3 भनेपछि यहाँ 5 पाउनु पर्यो डिस्प्लेको भ्यालु र यहाँको भ्यालु जोडेर डिस्प्लेमा देखिनु पर्यो के गर्दा भन्दाखेरि इक्वल गर्दा इक्वलले कुनलाई हेर्छ अपरेटरलाई हेर्छ अपरेटरमा के छ प्लस छ त्यसो भए यहाँ 5 हुनु पर्यो इक्वल 5 क्लियर क्यान्सल 800 प्लस 500 1300 हैन क्लियर छ है यसरी चाहिँ प्लसले गर्यो अब प्लस गरिसकेपछि हामीले सजिलो भयो हैन यो इन्ड इफ भित्र हामी राख्दिनु होला अब यो इफ कन्डिसन हामी युज गरेपछि एल्स इफ युज गर्दिनु होला मोर कन्डिसनको लागि एल्स इफ frame.txt operator.value value equals to यदि माइनस छ भने चाहिँ फेरि देन के गर्नु पर्यो भन्दाखेरि देखाउने चाहिँ frame.txt display.value मै हो तर के गर्नु पर्यो स्टोर सँग चाहिँ घट्नु पर्यो स्टोरको भ्यालु सिन्ट frame.txt
txt str store dot value minus sin हुनु पर्यो कुन भ्यालु भन्दाखेरि frame dot txt dis play dot value लाई चाहिँ घट्नु पर्यो माइनस छ भने हेरौँ यहाँ किन स्टोर गर्नु पर्यो भन्दाखेरि पहिलोबाट घटाउने हो नि त हामीले त्यसैले फर्स्टमा हामी स्टोर राख्नु पर्यो तर प्लस गर्दाखेरि अवस्थामा चाहिँ टेक्स्ट डिस्प्ले अगाडि पछाडी वा स्टोरलाई पछाडी वा टेक्स्ट डिस्प्ले अगाडि राख्दा के फरक पर्दैन तर माइनसको बेला चाहिँ हामीले टेक्स्ट स्टोर नै अगाडि हुनुपर्छ किनभने त्यो फर्स्ट हामीले इन्ट्री गरेको भ्यालुबाट घटाउने हो त्यसले गर्दाखेरि फर्स्टमा हुनु पर्यो हेरौँ 300 बाट माइनस 67 घट्यो भने कति बाँकी है त के भयो होला त भन्दाखेरि यहाँ पनि हाम्रो स्पेलिङ नै एरर भयो होला हैन else if txt operator dot value equals to then txt dis pl अब भने चाहिँ हुन सक्छ 300 minus 67 यसरी आयो ओके प्लस को अब चाहिँ यो PLY हुँदो रहेछ मैले यतिलाई कपी गर्दै त अब चाहिँ मैले यहाँ राख्थे अझ बुझ्नलाई यो प्लस को लागि हो यो माइनस को लागि युज गरेको सबट्र्याक्सन को लागि यो समेसन को लागि एडिसन को लागि यो सबट्र्याक्सनलाई अब मल्टिप्लिकेसनलाई टेक्स्ट अपरेटर रिक्वेस्ट टु इन्टु साइन एक्स साइन छ भने चाहिँ के गर्नु पर्यो त यहाँनिर गएर चाहिँ शिफ्ट खिचेर 8 हाल्दिने स्टार साइनले चाहिँ हाम्रो मल्टिप्लाई गर्छ त्यस्तै गरेर यहाँ पेस्ट गर्दै यहाँ डिभिजन साइन छ भने चाहिँ के गर्नु स्ल्यास साइन छ भने के गर्नु पर्यो स्टोरलाई नै डिभिजन गर्नु पर्यो हो यति गरिसकेपछि म सेभ गर्दै अब भने चाहिँ हाम्रो कम्प्लिट भयो है त इक्वल्समा 2 plus 2 4 cancel 3 minus 6 minus 3 correct 5 into 4 20 हुनु पर्यो हैन त 20 yes correct cancel 70 divided 5 14 हैन करेक्ट इक्वल सम्मको हामीले यसरी गर्न सक्यौं यस पछाडी अब हामी जाउँ मेमोरी प्लस गर्ने र माइनस गर्ने यो इजी छ मेमोरी प्लस गर्नको लागि के गर्दिने भने सब यहाँनिर आयो अब हामी सब मेमोरीको लागि हामी के गरेको छौं मेमोरीको लागि हामीले अगेन थाहा हुनु पर्यो नेम cmd प्लस अब जाने यहाँनिर मेमोरीलाई cmd प्लस गर्नुभएको छ सब cmd प्लस अंडरस्कोर on click के हुनु पर्यो फ्रेम हाम्रो मेमोरी प्लस गर्दाखेरि चाहिँ मेमोरी चाहिँ कहाँ गएर स्टोर भएर बस्नु पर्यो कहाँ गएर बस्नु पर्यो भन्दा frame dot txt store dot value मा गएर बस्नु पर्यो कुन चाहिँ भन्दाखेरि frm dot txt display dot value चाहिँ अनि के हुनु पर्यो त्यो हट्ने बनाउँदा पनि हुन्छ वा यति नै हामीले राख्दिँदा पनि हुन्छ अर हट्ने बनाइदिनु भने from dot txt display dot value equals to blank गरिदिन सकिहाल्छौं मैले 600 लाई मेमोरी गर्न चाहे यहाँनिर 600 ओके इन सब हाम्रो भयो यहाँनिर इन सब है त्यो एउटा इन सब जुन मेमोरीको इन सबको प्रब्लमले सबैलाई काम गर्न दिए गरेर 600 प्लस स्टोरमा आएर बस्नु पर्यो त्यो 600 चाहिँ अलग आएर बस्नु मेमोरी प्लस भएन के भयो यहाँनिर हेरौँ cmd मेमोरी प्लस अनि क्लिक गर्दाखेरि txt dis pa जहिले हुन्छ play this play 600 प्लस आयो ठीक छ माथि ब्ल्याङ्क भयो हैन माइनसले हटाउने mr ले चाहिँ ब्याक गर्ने हो यसैले हामी मैले के गर्दै यहाँ गए मेमोरी प्लस लाई आउट गरेको छौं आउट गर्यो भने के हुन्छ यसलाई ब्ल्याङ्क गर्यो भने आउट भयो
त हटाउने त हो मेमोरी गरिरहेको जुन छ मेमोरी गरिरहेको चाहिँ हट्नु पर्यो 100 मेमोरी भइरहेछ मेमोरी प्लस माइनस गरेपछि 400 यहाँको हट्नु पर्यो हट्यो स्टोरबाट हैन यसले चाहिँ मेमोरीको लागि फेरि ल्याउनु पर्यो ब्याक गर्नु पर्यो भने त्यो पनि हामीले यहाँ जाउँ मेमोरीलाई हामीले के राखेको छौं मेमोरी नै राखेको होला यहाँनिर नेम हेर्नु पर्यो भने हाम्रो यहाँनिर छ एमआर को सीएमडी मेमोरी यहाँ जो हमें सीएमडी मेमोरी प्लस है नै मेमोरी अनि सीएमडी मेमोरीमा टक्क यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो त्यसलाई चाहिँ पछाडि स्टोरको भ्यालु त्यहाँ आएर बस्छ र जुन स्टोरको भ्यालु छ स्टोरको भ्यालु चाहिँ के हुनु पर्यो भने त्यो भ्यालुलाई हामीले यहाँ गएर ब्ल्याङ्क राख्दिनु पर्यो यसरी गएर ब्ल्याङ्क राख्दिने र यसरी हामीले मेमोरी पनि ब्याक गर्यो अब हेर्ने भने हाम्रो यहाँनिर जाउँ क्यान्सल 7 लाख छ मेमोरी प्लस भएको छ यहाँ आयो यसलाई फेरि ब्याक गर्नु पर्यो मेमोरी यसरी ल्याएको यसरी इजिली हामी बनाउन सक्छौं भने साइन कन्स्ट्यान्टहरु छ साइन कन्स्ट्यान्टको लागि त हामी साइन कन्स्ट्यान्ट हाल्नु पर्छ सिनको लागि जस्तै यहाँनिर गएर हामीले सब CMD साइन को लागि अन CLSK अन क्लिक गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि frame dot txt dis player display player dot value equals to चाहिँ के हुनु पर्यो भन्दाखेरि साइन को लागि साइन नै भ्यालु राख्दिने डट frm dot txt dis player dot value यसले साइन को भ्यालु नै देखाइदिन्छ र इन्ट सब गर्दिने र त्यसै गरेर कन्स्ट्यान्ट को लागि हामी गर्नु पर्यो भने पनि त्यही गर्दिने यसले कस छ भने कसको लागि यहाँनिर साइन बुझ्दै हामी कस गर्दिने र साइनको कसको उल्टो नै अब tan कसैको आउँछ त्यो साइन्टिफिकमा हामीलाई आवश्यक पर्छ साइन्टिफिक क्याल्कुलेटर बनाउन सक्छौं त्यसै गरेर पर्सेन्टेजको लागि हेर्ने हो भने यहाँनिर हेर्नु होला सब CMD PER CNTAG पर्सेन्टेज अन CLSK अन क्लिक गर्दाखेरि चाहिँ के हुनु पर्यो txt dis play डट भ्यालु मा देखिनु पर्यो के देखिनु पर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ इन्टु गरेको हुन्छ पर्सेन्टेजमा देखाउनु पर्यो नि त त्यसले सिन्ट मा ब्र्याकेट frm डट txt dis play डट स्टोर को लाई ल्याउनु पर्छ है str store डट भ्यालु भ्यालु क्लोज गर्दिने त्यसलाई इन्टु सिन्ट फेरि गर्दिने frame डट हामीले चाहिँ अब पर्सेन्टेजको लागि गर्दै छौं त्यसले गर्दाखेरि स्टोरको भ्यालु र डिस्प्लेको भ्यालु चाहिँ गुणा भएर 100 ल्याउनु पर्यो नि त हैन यहाँनिर गएर txt dis play डट भ्यालु दुईटा गुणा भयो दुईटा गुणा भइसक्यो र डिभाइडेड बाइ 100 गर्यो भने चाहिँ पर्सेन्टेज हुन्छ एन्सर हेरौं साइन कन्स्ट्यान्ट रहेलाई चेक गरौं भयो कि भएन 100 को into 5% हैन क्यान्सल 90 डिग्री साइन भयो 60 डिग्री कस यो पनि भयो अब हाम्रो यो उचाइ भएन के प्रब्लम भयो त 100 को into 10% त 10 नै हो 800 को into 5% कति हुन्छ देखाइन ले गर्दाखेरि अब हामीले हेर्नु पर्यो चाहिँ स्टोरलाई यहाँनिर गएर हेरौं पर्सेन्टेज किन भएन भन्दा यहाँ txt dis play डट भ्यालुमा देखाउनु पर्यो सिन्ट txt को भ्यालु इन्टु cint txt dis pal खाली हुन्छ त्यही प्रब्लम यो नि यता र उता
आज धेरै भइरहेको छ भने 300 को इन्टु 7% 21 आयो करेक्ट 80 को 10 80 को इन्टु 10% भनेको 8 होइन त ठीक छ पर्सेन्टेज पनि भयो एवं रूपले अब हामीसँग टाइम्स स्क्वायरको बाँकी छ अब टाइम्स एन्ड स्क्वायरलाई के गर्न सक्नुहुन्छ भने टाइम्सको लागि केही गर्नु पर्दैन सेम हो यो टाइम्स साइन हो यसको लागि हामीले पर्सेन्टेज भने जस्तै CMD TIMS टाइम्स गरेको छौं डिस्प्लेमा देखिनु पर्यो भने त्यो टाइम्सलाई हामीले के गर्नु पर्यो इन्टुमा यहाँ शिफ्ट थिचेर 6 गर्दिने टाइम्स आउँछ त्यो टाइम्सले के गर्छ भन्दाखेरि 2 को पावर 3 कति हो 2 को पावर 3 2 को पावर 3 कति हुन्छ टाइम्स 3 यसरी हामीले त्यहाँ गर्नु टाइम्समा हाम्रो अलिकति त्यहाँ डिस्प्ले सेन्ट्रली इन्टु स्टोर प्लस डिस्प्ले भ्यालु यो टाइम्सलाई पनि हामीले अपरेटरमा लानुपर्छ यो हाम्रो अपरेटरमा गइरहेको छैन रहेछ अपरेटरमा लानको लागि चाहिँ हाम्रो प्लस अघि हामी यहाँ भए जस्तै इक्वल टाइम्स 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 भने जस्तै प्लस भने जस्तै यहाँनिर हामीले जाउँ इन्टु मैले राख्दै टाइम्स टाइम्स छ भने यो साइन राखिदिनु पर्यो यसरी हामीले यो टाइम्सको भ्यालुलाई राखिदिन सक्छौं र अब यहाँनिर हेर्ने भने चाहिँ अब चाहिँ हुन सक्छ जस्तै 2 टाइम्स गरेपछि टाइम्स अपरेटरमा आउनु पर्यो टाइम्स अपरेटरमा हैन CMD TIMS टाइम्स यसलाई हामीले के निम्राएको छौं त्यसलाई हेर्न सकिन्छ हाम्रो यो टाइम्स साइनलाई CMD TIMS CMD टाइम्स र यहाँ पनि हामीले जुन अपरेटरमा हामीले युज गरेको छौं CMD माइनस CMD टाइम्स अपरेटरमा गएर यो साइन बस्यो भ्यालु यसरी बस्यो त्यो ब्ल्याङ्क भयो गएर अब हामीले यहाँनिर हेरौं के हुन्छ हुँदैन 8 टाइम्स अगेन यसले काम गरिरहेको छैन र यसरी हामीले क्याल्कुलेटरलाई तयार गर्यौं र अब तपाईले हेर्नु भने 2 स्क्वायर 4 8 स्क्वायर 69 को स्क्वायर यसरी क्याल्कुलेटर बनाउन सक्नुहुन्छ र यसरी हामीले सबै कोडहरुलाई यसरी युज गर्यौं र तपाईले यो कोडहरुलाई तपाई तल भिडियो भन्दा तल गएर डिटेल्समा हेर्नुला डिटेल्सबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँ सम्पूर्ण त्यहाँ हेर्न सक्नुहुन्छ र तपाईले क्याल्कुलेटर बनाउन सक्नुभयो यसरी नै तपाईले विभिन्न किसिमका अब पजल गेमहरु यहीबाट बनाउन सक्नुहुन्छ अब कीबोर्डहरु बनाउन सक्नुहुन्छ तपाईले प्र्याक्टिकल ट्राई गर्नु होला र अब हामीलाई यो बनिसके पछाडी यो त युजरले चलाउने मात्रै हो हामीलाई अझ राम्रो बनाउनको लागि यो स्टोर अपरेटर नदेखोस् त्यो अझ राम्रो हुन्छ त्यसैले हामीले यो स्टोर अपरेटर जहाँ राखेको छौं यो उसकोलाई चाहिँ हामीले हिडन गर्यो भने हैन हिडन गर्यो भने चाहिँ यसले चाहिँ के हुन्छ भने हामीलाई अझ राम्रो देखाउँछ र यो हाम्रो जुन पार्टहरु हुन्छ यो चाहिँ हिडन भयो भने देखिदैन यहाँनिर अहिले हिडन भयो र अर्को तपाईले स्टोरलाई पनि के गर्नुस् भने HIDDEN हिडन गर्नुस् हिडन भइरहेको हुन्छ त्यहाँनिर अभियसली त्यहाँनिर के छ भने स्टोर र चाहिँ राखिया छ अपरेटर राखिया छ र हिडन छ त्यसैले 2 + 2 गर्दाखेरि इक्वल गर्दाखेरि हिडन त्यो अपरेटरले काम गर्छ यसरी हिडन गर्न सक्छौं त्यसैले हामी कम्प्लिटली भयो भने यो बोर्डरहरु पनि आवश्यक छैन वा के छ तपाईको डिजाइन आफुलाई कस्तो मन पर्छ त्यो आधारमा तपाईले राख्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ है मैले यसलाई जस्तै हटाइदे 0 गर्दै अब हाम्रो क्याल्कुलेटर यसरी बन्यो हैन एकदम स्मार्ट राम्रो छ यसरी हामी क्याल्कुलेटरलाई डिजाइन गर्न सक्छौं यो भयो बेबी स्क्रिप्टबाट बेबी स्क्रिप्ट प्रयोग गरेर तपाईले क्याल्कुलेटर बनाउन सक्नुहुनेछ र विभिन्न अरु हामी प्रोग्रामहरु पनि गर्न सक्छौं
तपाईलाई आज मैले VB स्क्रिप्टको बारेमा यति जानकारी गरे र पछिल्लो क्लासमा म तपाईलाई जावास्क्रिप्टको बारेमा पनि म सिकाउने छु। आजको क्लास कस्तो लाग्यो, तपाईले कति बुझ्नुभयो, यसको मैले कोडहरु सम्पूर्ण कोडहरुलाई मैले वेबसाइटमा राखेको छु। तपाईले डाउनलोड गरेर यसलाई राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तल भिडियोको मुनि तल डिटेल्समा हेर्नु होला। डिटेल्सबाट चाहिँ तपाईले यसलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ र कृपया फिडब्याक दिन सक्नुहुन्छ वा नबुझेका कुराहरू वा अरु केही छन् भने यहाँहरुले आफ्नो प्रतिक्रियाहरू जनाउनु होला। र यहाँनिर हाम्रो डिस्प्लेमा पनि अलिकति सानो भएछ, अलिकति राम्रो बनाउदियौ हैन। बनाइ नै सकेपछि किन अलिक नराम्रो बनाउने, यसलाई 30 साइज बनाइयो भने चाहिँ ठिक हुन्छ होला। र यो चाहिँ यहाँसम्म आयो भने अझ राम्रो देखिन्छ है। 30 ओके, झन्डै अलिक भएछ। 33 गरियो भने सेभ गरौँ हैन। यसरी हाम्रो ठिकको साइज भयो। यसरी हामीले क्याल्कुलेटरलाई तयार गर्यौं। यो भिडियो हेर्नुभयो र तपाईले केही कुरा सिक्नुभयो। Thanks for your time and wish you all the best. Don't forget to learn and don't forget to see another video for another class. Bye bye. Take care. Have a wonderful time. Bye bye.